फाप्लुलाई नि ढाक्यो फाप्लु पनि अब यिनीहरूले भुलाउने हो भित्र अरू के। हेलो एन्ड एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भ्लग। आज चाहिँ मन्डे, सन्डे भन्ने भ्लगै बनाएन। आजको वेदर चाहिँ हेर्नु ल के भएको यो, के भएको हिँड्दै गाइस। सो वेदरमा नआउने खाउँ। अब म जाँदैछु पर बारीमा, अघि पनि गएको हो अनि अहिले चाहिँ फर्किन मात्र आएको किनकि आज भ्लग गर्नु मन लागेर। सो आज चाहिँ मैले त्यो अगाडिपट्टिको त्यो अस्तिको लामो नुमा चाहिँ मकैमा चाहिँ मैले हालिसकेँ। अब यो छोटो मकैमा चाहिँ यो युरिया हाल्नुपर्ने बाँकी छ क्या, त्यसैले हामी म त्यो हाल्न गएको। हेर्नु त है, हेर्ने उता चाहिँ ऊ बादल छ नि, यता चाहिँ खाली, अनि पर पनि त्यस्तै छ क्या। पर त्यस्तो बिचमा मात्र यो भएको छ क्या, हाम्रोतिर चाहिँ धुवा आएको छैन, यो बिचमा मात्र भएको छ। उतादेखि नि आएको छ, यो यतादेखि नि आएको छ। हेर्नु नि यो बादल यता, यो चाहिँ पानी पर्ने सङ्केत देखाएको क्या है। काम गरेको छुइनँ त्यसो सानो मकैमा चाहिँ। अब यो मैले युरिया मल हालेको छुइनँ, त्यसैले अब हाल्न आँटिरहेको छु आज चाहिँ। देख्न सक्नुहुन्छ नि, यहाँदेखि नि उपर नि, अनि त्यहाँदेखि यतानिर हेर्नु त, यहाँ पनि त्यस्तै छ, अनि उपर पनि त्यस्तै भएको छ। बिचमा मात्रै यो खाली भएको छ कि, अनि यतातिर चाहिँ भइरहेछ। यस्तो मौसम त कहिले हुन्छ, तर मेरो फेभरेट मौसम चाहिँ आएपछि म तपाईँहरूलाई भन्छु है, मेरो फेभरेट मौसम चाहिँ कस्तो चाहिँ रहेछ भनेर। अनि एउटा खुसीको कुरा, अब मैले डेली भ्लग अपलोड गर्छु भन्छु, कहिले नै अपलोड गर्दिनँ। अबदेखि चाहिँ बिहानको 7 बजी मेरो भ्लग जहिले पनि आउँछ है, जहिले पनि आउँछ बिहानको 7 बजी। तपाईँहरूले यो भ्लग हेरिरहन्छ भन्नु सम्झिनु ल, बिहानको 7 बजी जहिले पनि मेरो भ्लग आउँछ। म 8 बजी मेरो मन त थियो यो भ्लग गरिरहेको हुन्छ, कहाँदेखि मान्छे टप्पिन्छ अनि बोल्नै लाज लाग्छ कि। मेरो प्लान चाहिँ थियो म 8:30 बजी कि 8 बजी हाल्छु भनेर, तर मेरो स्कुल पनि छ, त्यसैले मैले बिहानको 7 बजी राख्दिएँ। पछि चाहिँ फेरि सार्छु, अलिक पछाडि राख्छु, कहाँ यतितिर राख्छु र। रात परिसक्यो क्या, रात त पर्यो, फिक्स पर्यो, त्यही भएर त्यस्तो देखेको नि। फाप्लुलाई नि ढाक्यो अनि आज मेरो मल चाहिँ यहीँ छ, यहीँ होस् एकछिन। म हल्का वरा पुगेर यहाँनिर मकै घारीमा मल उठाउँ। यो चाहिँ सितो हुन्छ खास गरिमा, यो पुई हालेर के हालेर यस्तो भएको बिजुलीको पोल। यसकै एउटा क्लिप खिच्नु पऱ्यो ल गाइस, त्यो हेर्नु चिपकाउनु ल। मोबाइल स्ट्यान्डदेखि खिच्छु, त्यसको हेर्नु ल। ओके ल, हेर्नु है। Hello everyone, this is the next day. ब्लग चाहिँ आज बेलुका अनि अलिअलि गर्दै बनाइरहेको छु मैले। आज चाहिँ बिहान चाहिँ अलिअलि घाम लाग्ने गर्छ जहिले नि, अनि त्यही हो। अहिले चाहिँ म भिडियो अपलोड गर्न गइरहेको छु।
एनाउन्स गरिसकेँ 7 बजी भनेको अलिक ढिलो उठेछु अनि यदि 7 बजी चाहिँ आउँदैन थोरै अलिक ढिलो आयो हिजोको भ्लग चाहिँ अब यो भ्लग चाहिँ ट्याक्कै आउँछ होला मेरो ख्याल चाहिँ अनि जाउँ म अहिले चाहिँ सुतर लिन गइरहेको छु गाइज सबैजनालाई सुतर लिन गइरहेको छु सुतर लगेर भैँसीलाई हालेर हुलाउनु पर्छ भैँसीहरूलाई आज भैँसी हुलाएको नि हेर्नु अब है ल यो सोधहरू भारी हाल्छु अनि मिल्छु है मोबाइल स्ट्यान्ड ल्याउनै बिर्सेछु क्या त्यहाँदेखि एकछिनपछि म रोहनले मोबाइल स्ट्यान्ड बजाइदिएर कस्तो खालको सो अब चाहिँ अगाडि चाहिँ यहाँ सोधर हाल्छु अनि त्यहाँदेखि चाहिँ भैँसी हुलाउँछु जानै सकेन रे यो अग्लो छ क्या त्यही भएर छोड्नै सक्दैन अरू भैँसी त घोचे हुन्छ नि यो त अग्लो न अग्लो छ खै अग्लोले यसरी चढ्नुपर्छ गाइस ए फेरि घाँटी कहाँ उठ्दो रहेको यता जाइजाऊ
Tali, tali. Tali. Ayah. Mana uti kau ni? Aje malah hansi aje. Au यता तो आजको लागि चाहिँ यति नै हेर्न सक्नुहुन्छ राम्रो लाग्यो भने लाइक गर्नु होला च्यानल नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला हामीले चाहिँ हाम्रो अर्को ब्लगमा देखिरहेसम्म बाइ म चाहिँ यहाँ मकै घारीभित्र बसेँ भिडियो गरेको क्या हेर्दै